नमस्कार सबैजनालाई। धेरै दिनको ग्याप पछि म फेरि पनि कोर्स कन्टिन्यू गर्ने उद्देश्य लिएर आएको छु र केही कारणवश म कोर्स कन्टिन्यू गर्न सकिरहेको थिइनँ र आजबाट हामी जुन स्क्रिनमा देख्न सक्नुहुन्छ लास्ट टाइम हामीले यहाँ छोडेका थियौँ र लेक्चर सिक्समा गएर म अड्किएको थिएँ र अब पर्सनल रिजन थियो होइन मैले कोर्स कन्टिन्यू गर्न नपाउनु। त्यही पनि धेरै कमेन्ट र मलाई मेसेज फेसबुक पेजमा मेसेज आएको हुनाले चाहिँ मैले हल्का छिटो गर्ने कोसिस गर्दैछु र सकेसम्म आज मैले यो लेक्चर हल्का लामो हुनेछ त्यही भएर नछुटाइकन सबै हेर्नुहोला र मलाई कमेन्टमा सुझावहरू पनि आएको थियो कोड कपी पेस्ट नगर्नुहोला भनेर। हुन्छ, म कोड चाहिँ कुनै पनि कपी पेस्ट गर्ने छैन अबबाट यो कोर्सको लागि है। अब अरूको लागि त अब त्यही हिसाबले काम गरिन्छ, गर्नुपर्ने ठाउँमा गरिन्छ, तर जहाँ गाह्रो कुराहरू सिकाइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ कोड कपी पेस्ट गर्दाखेरि पक्का पनि धेरैजनाले बुझ्नुहुन्न। र सुरु गरौँ अब हामी आजको लेक्चर र हामीले पहिला प्रोजेक्ट हेरौँ। यो प्रोजेक्टमा अब हामीले यहाँसम्म पाठ गरिसकेका छौँ, यो माथिको सबै भइसकेको छ, यो हवर इफेक्टहरू हामीले हालेका छैनौँ अझै, अनि यो पनि हामीले यो कलर चेन्ज गरेका छैन, त्यो ठुलो कुरो भएन, यो पनि बिस्तारै मिलाउँछौँ। यिनीहरूको हाइट पनि हल्का मिलाएको छ यसमा र यो पनि हामीले पछि मिलाउनेछौँ लास्टमा एकैचोटि। र आज हामीले सकेसम्म यो एकदम सानो सानो पार्टहरू मात्रै छ र मैले सकेसम्म भिडियो पनि छोट्याएर यो सघाउने कोसिस गर्नेछु। यो सेक्सन भयो अनि त्यसपछि हामी गुगल म्याप कसरी हाल्ने वेबसाइटमा त्यो सिक्नेछौँ र फर्महरूमा पनि काम गरी हेर्नेछौँ र त्यसपछि लास्टमा फुटर छ, यो पनि सकेसम्म म आज भ्याउने कोसिस गर्नेछु। यो देखेर छक्क पर्नु भएको होला, यो चाहिँ कुनै कोड कतापट्टि बिग्रेर यस्तो आएको छ, यो हामीले लास्टमा मिलाउनेछौँ। अहिलेसम्म चाहिँ हाम्रो प्रोजेक्टमा त्यो ओके यहाँ पनि रहेछ, ल म यसलाई पनि पछि हेर्नेछु र मलाई यदि मैले बिर्सिहालेँ भने पनि मलाई एकचोटि सम्झाउनु होला कि त्यो यो यस्तो आउनु हुँदैन कुनै पनि वेबसाइटमा। भर्टिकल स्क्रोल ठिक छ, हुनैपर्छ, नभए पनि आफ्नो ठाउँमा छ, तर सिङ्गल पेजमा कुनै चिज देखाउने हो भने त्यसमा भर्टिकल स्क्रोल पनि हुँदैन, तर पेजमा तल नगइ नहुनेछ भने त स्क्रोल त चाहियो हामीलाई, तर होरिजेन्टल स्क्रोल एकदम एकदम मिनिमम साइडमा हुन्छ र यो कुनै हामीले कोड कहीँ न कहीँ मिस्टेक गरेर यो आएको हो। त्यसको चेक गर्नको लागि यसो यसरी हेर्दाखेरि पनि यहाँ देख्न सकिन्छ हाम्रो यो हेडरमा प्रब्लम छ, किन भन्दा अरू सबै कन्टेन्टहरू यहाँसम्म छ होइन, हेडर यो नेभिगेसनको मात्रै यो हल्का बाहिर गएको छ, किन गयो र कसरी ठिक गर्ने त्यो पछि हेर्नेछौँ र कन्टिन्यू गरौँ है त अब हामी आजको लेक्चर। र हामीले लास्ट टाइम गरेको पार्ट त्यही पेन्टवाला रो थियो र अब हामी म यसलाई हल्का कलर यहाँ यसो आउटपुटमा हेरौँ एकचोटि। कलर डिस्टिङ्गुएबल त छ होइन, हामीले चिन्न सकिन्छ यो हल्का डार्क व्हाइट टाइपको छ अनि यो चाहिँ व्हाइट कलर प्योर व्हाइट कलरको छ। अब डार्क व्हाइट नाम नहोला तर यो ग्रे एकदम लाइट ग्रे टाइपको भनौँ र यसलाई पनि मैले हल्का फरक कलर राख्न गइरहेको छु। त्यसको लागि हामी जाँदैछौँ यहाँ, त्यसको नाम चाहिँ एकचोटि हेरौँ होइन, पेन्ट्रो भनेर मैले क्लास बनाएको थिएँ, मैले यसलाई चाहिँ कपी गर्छु, दुःख नमान्नु होला। र पेन्ट्रो भनेर हामीले कुनै पनि बनाएका छौँ, यो बर्डरको मुनि हालिदिउँ पेन्ट्रो क्लासमा। अब हामी चाहिँ यो कोड लेख्न गइरहेका छौँ। ब्याकग्राउन्ड कलर यसको लागि चाहिँ हामीले माथिको लागि चाहिँ दिएका थियौँ F7 थियो, यो हल्का डार्क गऱ्यौँ है, F1। यहाँबाट पनि देख्न सक्नुहुन्छ, एकदम क्लियर त नहोला होइन, तर त्यही पनि म यसलाई हल्का बढी जुम गरेर देखाउने कोसिस गर्नेछु, कोड पनि क्लियर हुनेछ मैले जुम गरिराख्नु पर्दैन भिडियो एडिट गर्दाखेरि। र पेन्ट्रो भनेर मैले यो दिएको छु र अब हामी एकचोटि रिफ्रेस गरी हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ 81 चेन्ज हुन्छ, अहिले योभन्दा अलि बढी चाहिँ यो डार्क भएको छ है। यो किन गरिन्छ भन्दा कुनै पनि कन्टेन्ट सपोज कुनै पनि यो यसलाई कन्टेन्ट भन्दैन, यसलाई चाहिँ कुनै पनि सेक्सन यो दुईवटा फरक फरक हो है भनेर चिनाउनको लागि चाहिँ हामीले यस्तो गरिएको है। र अब हामी बाँकी रहेको पार्टतिर कन्टिन्यू गर्दैछौँ र हामीले पहिला बनाए जसरी यो प्रोजेक्टको म काटिदिन्छु र हामीले पहिला बनाए सरी त्यो काट्नभन्दा पनि त्यो
राख्दा खेरि ठीक हुन्छ कंट्रोल शिफ्ट टी दबाउनु भयो भने यो हामीले काटेको ट्याब चाहिँ फिर्ता आउँछ है यदि थाहा छैन भने त पनि जानी राख्नु एउटा केही कुरा सिक्दा खेरि एउटा एक्स्ट्रा कुराको नलेज हुन्छ कंट्रोल शिफ्ट टी र ल अब हामी यसको कोडिङ तर्फ लागौ है त र मैले यहाँ जहाँ छोडेको थिएँ म त्यहाँबाट कन्टिन्यू गर्दैछु अब म यहाँ बनाउँछु फेरि पनि हामी अर्को डिप बनाउँदैछौँ अब डिपको चाहिँ म क्लास नेम दिन्छु क्लासको नेम हामीले एउटा रो बनाउनु गइरहेका छौँ र बुटस्ट्र्यापको कार्ड युज गरेर म त्यो डिजाइन बनाउँदैछु त्यही भएर मैले कार्ड दिन्छु होइन अनि त्यसपछि टेक्स्ट व्हाइट भनेको पनि बुटस्ट्र्यापको क्लास हो जुनले चाहिँ यहाँ यो डिपभित्र पर्ने सबै टेक्स्टलाई व्हाइट बनाइदिन्छ अनि त्यसपछि मैले ब्याकग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ होइन ब्याकग्राउन्ड मैले डार्क लिएको छु यसको लागि र मैले बुटस्ट्र्यापको कुन फिचर युज गर्न जाँदैछु त्यो पनि हेरौँ है त बुटस्ट्र्याप कार्ड भनेर सर्च गरौँ गुगलमा कार्ड्स भनेर आयो यहाँ यो वेबसाइट आउँदाखेरि यहाँ जहिले पनि यो माथि ख्याल गर्नु होला यहाँ अहिले हामीलाई 4.0 भर्जनको डकुमेन्टेसन देखाइरहेको छ हामी जाँदैछौँ लेटेस्ट भर्जनतिर र लेटेस्ट भनेको बुटस्ट्र्याप 4.5 हो र बुटस्ट्र्याप 5 चाहिँ अझै पनि अल्फा भर्जनमा छ र त्यो डेभलपरको लागि रिलिज भएको छैन त्यो टेस्टिङको लागि मात्रै हो र डकुमेन्टेसनमा जाउँ र त्यसपछि हामी कम्पोनेन्ट्समा जान्छौँ र कार्डमा जाउँ र कार्डमा जाँदाखेरि यस्तो खालको कार्ड हामीलाई होइन चाहिएको मैले अहिले कस्तो बनाउनु गइरहेको छु मैले यो कार्ड बनाउनु गइरहेको छु जुनमा पछाडि इमेज छ र यो इमेज चाहिँ इमेजको पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ त्यसको लागि मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेको थिएँ पिक्साबे वेबसाइटबाट इमेज डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो इमेज पनि मसँग रेडी नै छ इमेज मैले यहाँ ल्याएर मैले वुमेन डट जेपिजी भनेर ल्याएर राखेको छु र तपाईँले पनि आफ्नो प्रोजेक्टको आइएमजी फोल्डरभित्र गएर त्यसलाई राख्नु होला है त र मैले यसको लागि अब यहाँ हामीले काम गरिरहेको फोल्डर थियो सेक्सन फोल्डर थियो त्यो सेक्सन फोल्डरमा गएर मैले त्यो इमेजलाई चाहिँ पेस्ट गरिदिन्छु है फाइन्ड इन फोल्डर रिभ्यू इन फाइल एक्सप्लोरर र सेक्सन फोल्डरभित्र गएर मैले त्यो इमेजलाई पेस्ट गरिदिएको छु ताकि मैले अहिले फ्युचरमा यो इमेज मैले युज गर्नेछु भनेर है र हामी कहाँ थियौँ हामी बुटस्ट्र्यापमा थियौँ र बुटस्ट्र्यापको कार्डको कुन सेक्सन युज गर्ने भनेर यहाँ थरी थरीको इक्जाम्पल छ हामीलाई जस्तो चाहिन्छ त्यस्तै युज गर्ने हो अझै तल जान्छु म अझै तल कहीँ यो पनि अलि होइन इमेज ओभरले भनेर भने ओभरले भनेको कुनै पनि चिजको एकदम मास्तिर कुनै चिज आएर त्यो पछाडिको चिजलाई पनि देखिन्छ या देखिँदैन होइन तर कुनै चिजलाई ब्याकग्राउन्ड पारेर अगाडि केही चिज आउँछ भने त्यसलाई चाहिँ ओभरले भनिन्छ र यसले के भनेको छ टर्न एन्ड इमेज इन्टु अ कार्ड ब्याकग्राउन्ड इमेजलाई एउटा कार्डको ब्याकग्राउन्ड जस्तै बनाइन्छ अरे अहिले यहाँ हामीलाई इमेज त देखाएको छैन तर यो जुन ग्रे कलरको एरिया देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो इमेजको लागि बनाइएको खाले ठाउँ हो यहाँ नदेखाएको रिजन किन भन्दा यहाँ इमेजको सोर्स कुनै पनि दिएको छैन अहिलेको लागि र यो माथिको जुन टेक्स्ट छ यो ओभरले इमेज ओभरले टेक्स्ट हो हामीले यो कार्ड इमेज भनेको लेखेको चिजलाई सेलेक्ट गर्न सक्दैनौँ किन भन्दा त्यो यो टेक्स्टभन्दा पछाडिको भागमा छ है यस्तै बनाउने हो हामीले एउटा यो यसो हेर्दाखेरि एउटा कार्ड जस्तो छ जुनको साइडमा देख्न सक्नुहुन्छ यो बोर्डर काटिएको छ होइन चार कुनामा बोर्डर रेडियस भन्छ त्यसलाई र त्यो कुराले गर्दाखेरि हल्का कार्ड जस्तो देखिन्छ कार्डहरू म्याक्सिमम् त्यस्तै हुन्छ यो कार्ड हेर्नु होला यो कार्ड पनि हल्का यो साइड साइडको धारहरू काटिएको जस्तो छ हामीले यो युज गर्ने यो युज गर्नको लागि मैले यहाँ भर्खरै लिगिन क्लासहरू यो चाहिँ मैले यहाँबाट उठाएको हो केही छक्क मान्नु पर्दैन र यो लिङ्कमा गएर तपाईँले यो कोड उठाएर राख्न सक्नुहुन्छ अब हामी कोडतर्फ लागौँ मैले चाहिँ एकदम सुरुबाट नै गर्नेछु अब यो कार्ड सरी अब यो कार्डको लागि चाहिँ हामीले अब इमेजको लिङ्क हाल्नेछौँ त्यहाँ जस्तो त्यस्तो हालेको थियो होइन आइएमजी लेखेर ट्याब दबाएपछि यो आफै आउँछ सोर्स चाहिँ अब हामीले के दिनु पऱ्यो त आइएमजी फोल्डरभित्र छ हाम्रो सबै अनि त्यसपछि सेक्सनमा राखेको थिएँ मैले अनि त्यसपछि यो वुमेन भन्ने इमेज हो है
अल्ट में अब तपाईले जे लेख्दा पनि हुन्छ अल्ट भनेको जहिले पनि यदि यो कुनै कारणवश या सर्वर स्लो भएर नेट स्लो भएर यो इमेज खुलेन भने अल्ट में भएको टेक्स्ट लाई चाहिँ एज अ इमेज देखाउने भनेर भन्छ है। त्यो पनि ट्राई गरेर हेरौं, गर्दा गर्दै केही नयाँ कुरा सिकिन्छ। वुमेन इमेज भनेर मैले लेखे र अहिले मैले यसलाई सेभ गर्छु र त्यसपछि मैले यसलाई रन गरी हेर्नेछु। आएको छ, यहाँ देखाएको छ, तर एकदम ठुलोमा देखाएको छ। अब हामीले बाँकी कोड गरेका छैनौँ, बाँकी सिएसएस पनि हामीले लेख्न बाँकी छ, त्यही भएर यो एकदम ठुलो कार्ड बनेको छ। र टेक्स्ट अब त्यो अल्ट टेक्स्टको काम चाहिँ कहाँनिर आउँछ भन्दा त्यसको लागि म जाँदैछु र इमेजको सोर्स सपोज हामीले केही गडबड गरिदिउँ है त, मैले यस्तो गरिदिएँ र त्यही अब हामी जाँदैछौँ, हामी अघिको आउटपुटमा रिफ्रेस गर्छौँ। ए सरी, त्यो त पाथ एकदम करेक्ट नै भएको छ नि, फोल्डरको नाम मिस्टेक गरौँ, त्यसपछि उसले भेटाउँदैन। हाउ इज दिस पोसिबल, कसरी? मैले यसलाई काटेर हेर्छु है त एकचोटि, त्यो कसरी इमेज लेखिरहेछ भन्ने कुरा मलाई पनि छक्क बनायो, किन भन्दा मैले पाथ एकदम ओ सरी, हामी यो पेन्ट इमेजलाई चाहिँ गोल्ड मोल बनाउँदै रहेछौँ है, भनेको माथिको कुनै पनि पेन्ट इमेजमा गडबड भन्नु भएको छैन। ए सरी, यो त प्रोजेक्टवाला भइहाल्यो, त्यो चाहिँ यसलाई मैले इन्डेक्सलाई मैले रिभ्यु इन फाइल एक्सप्लोरर गरेर मैले रन गर्छु। यहाँ देख्न सक्नुहुन्छ पेन्टको इमेज चाहिँ बिग्रिएको रहेछ, मैले यसको पाथ बिगार्छु भन्दाखेरि त्यसको बिग्रिएछ। मैले यसलाई काट दिएको छु र यसलाई मैले कन्ट्रोल जेड गरेर मैले यसलाई पुरानै ठाउँमा लिएर आउँछु र त्यसपछि हामीले बिगार्नुपर्ने यो थियो, किन भन्दा अल्टले के काम गर्छ त्यो हेरौँ है। अब चाहिँ क्लियर हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। यसलाई मैले काट दिएको छु र मैले रन गरेको आउटपुट यहाँनिर छ, मैले यसलाई रिफ्रेस गर्छु। अब हेरौँ, यहाँ देख्न सक्नुहुन्छ वुमेन इमेज भनेर लेखेको छ नि, यो भनेको एउटा अल्टरनेटिभ हो, भनेको इमेजको अल्टरनेटिभ, यदि इमेज भएन भने के गर्ने त भनेर त्यो राखिएको एउटा हाम्रो एचटिएमएलको प्रपर्टिज हो है। र त्यस्तै गरी अब मैले यसलाई चाहिँ म करेक्ट गरिदिएको छु र त्यसपछि अब हामी बाँकी कोडतर्फ लागौँ है। अब फेरि मैले अब यहाँ बुटस्ट्र्यापको कोडमा जस्तै म फेरि अर्को सेक्सन बनाउँछु, जसको लागि अब चाहिँ हामी टेक्स्ट लेख्नको लागि अर्को डिप बनाइन्छ। अनि यो डिपभित्र चाहिँ मैले एउटा क्लास बनाउँछु फेरि पनि, किन भन्दा यो बुटस्ट्र्यापमै छ, यो क्लास जुन मैले बनाएँ यो चाहिँ एकचोटि कन्फर्म गरी हेरौँ है त यो बुटस्ट्र्यापले दिएको क्लास हो कि होइन, म पनि कन्फ्युज भएँ। कन्ट्रोल सिफ्ट टी गर्दाखेरि अघिको हामी लिङ्कमा पुगिन्छ, कार्ड इमेज ओभरले भनेर यो बुटस्ट्र्यापले नै दिएको हो, अनि यो टाइटल पनि बुटस्ट्र्यापले नै दिएको छ, अनि त्यसपछि कार्ड टेक्स्ट भनेर यो टेक्स्ट पनि बुटस्ट्र्यापले नै दिएको छ, अनि कार्ड टेक्स्ट भनेको यो लास्टको पनि बुटस्ट्र्यापले नै दिएको हो। ल, यसलाई मिनिमाइज गरिदिन्छु म र अब हामी बाँकी मैले कोड कपी पेस्ट गरेको छैन है। त्यसपछि अब हामी हेडिङ दिउँ है त, त्यो हेडिङ H2 भनेर दिउँ, एन ओल्ड लेडी भनेर लेख्छु मैले, जे लेख्न पनि सक्नुहुन्छ, यही लेख्न पर्छ भन्ने छैन। यसलाई मैले कसरी डिभाइड गरौँ त भन्दा मैले हरेकचोटि यो रिफ्रेस गर्दै हेरिरहनु पर्ने हुन्छ र यहाँ हेडिङ नै आएको छ H2मा जुन हामी दिएका थियौँ। म यसलाई साइडमा राखेर कोड यस्तो गर्दाखेरि फेरि कोड अलिक क्लियर नहोला, यसरी अलि राम्रो हुँदैन, किन भन्दा आउटपुट पुरा देख्न पाइँदैन, कोड पनि पुरा देख्न नपाएपछि त्यो हेर्नुको मजै हुँदैन होइन, त्यही भएर मैले एकैचोटि गरेर रिफ्रेस गर्नेछु है त। अब म पी ट्याग लिएको छु, पी भनेको प्याराग्राफ ट्याग हो, अब यसलाई मैले बुटस्ट्र्यापले दिएँ जस्तो त्यही नै
क्लास दिन गइरहेको छु कार्ड को टेक्स्ट भनेर। अब यसमा चाहिँ हामीले जे लेख्दा पनि हुन्छ, मैले लोरेम लेखेर LORM लेखेर मैले ट्याब दबाएँ भने के हुन्छ, यो एउटा डमी टेक्स्ट हाम्रो लागि आएर बस्छ है। र यो चाहिँ मैले पेस्ट गर्छु, दुःख नमान्नु होला। ल मैले हल्का लामो बनाएको छु, फेरि तपाईँले लोरेम नै लेखेर फेरि ट्याब प्रेस गर्नुभयो भने पनि त्यो चाहिँ रिपिट हुन्छ। र हाम्रो यसको पार्ट सकिएको छ, हामीले अब यसलाई रिफ्रेस गरेर हेर्नेछौँ। र हामीले चाहे जस्तो भएको छैन किनभने हाम्रो टेक्स्ट चाहिँ यहाँनिर आधासम्म मात्रै छ र ब्याकग्राउन्डको इमेज पनि सानो छ, यसलाई पनि हामीले ठिक गर्नुपर्ने हुन्छ। लेट्स गो टु आवर सिएसएस पार्ट। अब सिएसएसमा जाउँ, हेरौँ सिएसएसले केही कमाल गर्छ कि। अनि यो कार्ड इमेज ओभरले भन्ने जुन क्लास छ यसलाई मैले कपी गर्दैछु किन भन्दा मैले यसलाई अब स्टाइल दिन गइरहेको छु है। अब यसलाई स्टाइल कसरी दिने त, टेक्स्ट अलाइन लेफ्ट गरिदिन्छु मैले, भनेको टेक्स्ट जति कहाँ आउने लेफ्टतिर आउने भनेको। रिफ्रेस गरी हेरौँ, अहिलेसम्म भएको छैन, किन भएको छैन अहिले थाहा पाउनुहुन्छ। अनि मैले विड्थ दिन्छु, यो पुरै कार्डको 50% एरियामा मात्रै जाओस् भनेर मैले विड्थ दिएको छु। यसलाई पनि रिफ्रेस गरी हेरौँ, हामीले खोजे जस्तै आएको छ। र त्यसपछि मैले प्याडिङ पनि हल्का दिन्छु ताकि यो माथि तल कतै नछोइयोस्। प्याडिङ चाहिँ मैले अलि धेरै नै दिन्छु, 40 पिक्सल भनेर दिएको छु। सरी यो डबल भयो। अब हामी हेरौँ कस्तो बनेको छ। प्याडिङ दिँदा के हुन्छ, यो कन्टेन्टभन्दा चारै दिशा 40 पिक्सल ग्याप भन्छ है। यता 40 तल 40 अनि राइट साइडमा 40, यो पनि हाम्रो रेडी भयो। अब हामीले के गर्नु पर्यो, अबको काम भनेको यो इमेजलाई सानो बनाउने अनि त्यो जुन हामीले डिप बनाएका थियौँ त्यो डिपभित्र फिट गर्ने, त्यो इमेजलाई चाहिँ हामीले यो डिपभित्र फिट गर्नुपर्ने हुन्छ। र हाम्रो प्रब्लम के थियो भन्दा हाम्रो इमेज चाहिँ एकदम ठुलो देखिएको छ। किन देखियो त, अब हामी बुटस्ट्र्यापले दिएको अनुसार त हाम्रो जस्ताको तस्तै आउनुपर्ने होइन र, बुटस्ट्र्यापले हामीलाई यस्तो नै बन्छ भनेर दिएको थियो तर हाम्रो चाहिँ यस्तो बनेको छ। किन बन्यो त, एकचोटि हामी बुटस्ट्र्यापको कोडतर्फ जाउँ। हाम्रो यो क्लास लिएका छौँ एकदम ठिक छ, इमेजमा चाहिँ मैले यो हालिनँ होला सायद, कपी क्लास चाहिँ कार्ड इमेज भनेर मैले पक्का लेखेको छैन इमेजमा। यहाँनिर लगेर मैले त्यो कार्ड इमेजलाई चाहिँ पेस्ट गरिदिन्छु है त। र त्यो पेस्ट गरिदिइसकेपछि अब हामी यसलाई रन गरी हेर्नेछौँ। ओके, अहिले एकदम पर्फेक्ट ठाउँमा आएर त्यो इमेज बसेको छ। त्यही बुटस्ट्र्यापले हामीलाई दिएको बुटस्ट्र्यापको फाइदा नै यही नै हो कि हामीले अब यो यसको लागि हामीले कति मिहिनेत गर्नुपर्थ्यो यो इमेजलाई ठिक ठाउँमा ल्याउन, होइन हामीले आफ्नै छुट्टै सिएसएसहरू लेखेर बस्नु पर्थ्यो। फ्रेमवर्क युज गर्नुको फाइदा नै यही हो कि मिहिनेत थोरै कम लाग्छ। र अब हामी अर्को सेक्सनतर्फ लाग्दैछौँ। म कुनै पनि ढिला नगरी तलको गुगल म्याप र अर्को जुन फर्मको सेक्सन छ त्यो इम्प्लिमेन्ट गर्नतर्फ लाग्दैछ है त। हामीले बनाउनु गइरहेको डिजाइन एकचोटि हेरौँ। अब हामीले बनाउनु पर्ने के छ, एउटा रो बनाउँछौँ र त्यसमा दुईवटा कोलम हाल्नेछौँ र लेफ्ट साइडमा चाहिँ हामीले एउटा गुगल म्याप ल्याएर राख्नेछौँ र राइट साइडमा चाहिँ एउटा फर्म हुनेछ जसमा हामीले टेक्स्टहरू राख्न सक्छौँ जुन नर्मल वेबसाइटहरूमा देख्न सक्नुहुन्छ। त्यसपछि लास्टमा एउटा बटन छ। ल अब यो कसरी ल्याउने त्यो पनि सिक्नेछौँ र फर्म कसरी बनाउने र बुटस्ट्र्यापको कोडमा कहाँनिर छ त्यो पनि म देखाउनेछु। नाउ लेट्स गो, पहिला यो कसरी गर्ने त्योतर्फ लागौँ है त। गुगलमा गएर कुनै लोकेसन सर्च गरौँ है। मैले चाहिँ यहाँ क्षितिज इन्टरनेसनल कलेज यो बुटोलको
मेरो घर नजिकै छ त्यही भएर मैले चाहिँ यो सर्च गरेको थिएँ। तपाईँले आफ्नो घरको लोकेसन यदि गुगल म्यापमा राख्नुभएको छ भने घरको लोकेसन सर्च गरेर राख्न पनि सक्नुहुन्छ, होइन भने जुन लिँदा पनि हुन्छ। जस्तै मैले काठमाडौँ रानी पोखरी भनेर सर्च गरेँ, त्यसपछि हामी जुन रिजल्टमा जान्छौँ सपोज रत्न पार्क आयो, रत्न पार्कलाई मैले क्लिक गरेर यहाँ डिरेक्सनमा गएँ अनि त्यसपछि यतै कतै एउटा अप्सन हुनुपर्ने हुन्छ, अप्सनमा छैन, मोर मोरमा खोइ के छ, मोरमा पनि केही छैन, सायद यताबाट आउँछ कि भन्दा पनि आउँदैन। मैले पनि यो युज नगरेको धेरै भइसकेको छ त्यही भएर मैले पनि ठ्याक्कै बिर्सिएँ कहाँनिरबाट हो भन्ने। म एकछिन यसलाई पज गरेर मेरो रेकर्डिङलाई पज गरेर म खोजेर अनि फेरि कन्टिन्यू गर्छु है त। मैले त्यसको सोलुसन पाइसकेको छु, त्यसको लागि हामी म्याप्स डट गुगल डट कममा जानुपर्ने हुन्छ र यहाँ गएर सर्च गर्नुलाई मैले अघि रत्न पार्क हालेको थिएँ, रत्न पार्क पनि आएको छ र ठ्याक्कै रत्न पार्क यही नै हो भनेर यसले देखाएको त छैन। तर पनि अब यहाँ यो जुन सेयरको बटन देख्न सक्नुहुन्छ र रत्न पार्क नगरेर हामी अरू कुनै गरौँ है, त्यो एकदम हल्का त्यो भन्दा ठाउँको नाम जस्तो कुनै एक्ज्याक्ट लोकेसन हालौँ है त। ओके, रत्न पार्क भनेर यहाँ सिम्बल त देखाएको छ तर त्यहाँ म्यापमा कस्तो आउँछ त्यो चाहिँ मैले पनि हेर्नुपर्ने थियो, मैले चेक गरेको छैन। सेयरमा क्लिक गर्नु होला, सेयरमा क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन छ इम्बेड अ म्याप भनेर, भनेको यसरी देखाउँछ है भनेर उसले देखाएको छ। यो यहाँ कपी एचटिएमएलमा क्लिक गर्न सक्नुहुन्छ, होइन भने यो कोडलाई हजुरले आफै क्लिक गरेर सेलेक्ट गरेर ल्याएर पेस्ट गर्न सक्नुहुन्छ। सरी, यहाँ साइज देखाएको छ, मिडियम साइजको देखाउने भने मिडियम, लार्ज देखाउने भने एकदम लार्ज होइन, अनि त्यसपछि कस्टम साइज भनेको यहाँ गएर हामीले कत्रो साइजको कति हाइट र विड्थ भएको देखाउने हो त वेबसाइटमा, त्यसअनुसार चाहिँ हामीले यो बनाउँछौँ र यसलाई मैले काटिदिएको छु, मैले कपी गरेर काट कपी गरिसकेको छु र मैले यसलाई काटिदिन्छु। अब हामी हाम्रो कोडतर्फ लाग्छौँ, पहिला त यहाँ त अलिअलि पुगेका छैनौँ त्यही पनि। अब म फेरि यो हाम्रो अघिको त्यो सेक्सन सकेर हामी यहाँबाट कन्टिन्यू गर्दैछौँ है। अब यसको लागि फेरि पनि म डिप बनाउँछु र यो पनि रो नै बन्दैछ किन भन्दा त्यहाँभित्र हामीले दुईवटा कलम हाल्नुपर्ने हुन्छ, क्लास चाहिँ रो अनि त्यसपछि म एउटा कस्टम क्लास दिन्छु कन्ट्याक्ट रो भनेर, यसको चाहिँ मैले अहिले लास्टमा गरेर स्टाइल गर्नेछु है। त्यसपछि फेरि म अब अर्को क्लास बनाउँदैछु डिप डट होल 12, यस्तो गरेर ट्याब प्रेस गर्दा के हुन्छ उसले चाहिँ अटोमेटिक लिन्छ र एउटा अर्को पनि हाम्रो रेडी भयो र यसलाई चाहिँ मैले के गर्छु कन्ट्याक्ट अस हेडिङ जुन हामीले देखेका थियौँ त्यहाँ माथि कन्ट्याक्ट अस भनेर हो त्यो हेडिङको लागि चाहिँ मैले फुल एउटा के नै दिएको छु, फुल एउटा कलम तैँले 12 बक्सको विड्थ युज गर है भनेर दिएको कुरा हो त्यो चाहिँ, यसलाई मैले काटिदिएको छु र हामी यहाँ छौँ। मैले यसलाई रिफ्रेस गरेँ, यहाँ देख्न सक्नुहुन्छ यो कन्ट्याक्ट असले चाहिँ यो फुल स्पेस लिएको छ। अहिले यहाँ मैले यसलाई इन्सपेक्ट गरेर हेरेँ भने त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अहिले जुन लेफ्ट साइडमा जुन ब्लू कलरको डार्क लाइट बार बनेको छ नि हो त्यसले चाहिँ के जताउँछ भन्दाखेरि यो फुल विड्थ लिएको रहेछ है भनेर थाहा हुन्छ। बुटस्ट्र्यापले के कोड लेखेको थियो त्यो फुल विड्थ गराउनलाई यहाँ हेर्न सक्नुहुन्छ, म्याक्सिमम् विड्थ 100 र फ्लेक्स 100 भनेर दिएको छ। यो भनेपछि यो चाहिँ यहाँसम्म कुनासम्म आउनै पर्छ जति नै ठुलो स्क्रिन भए पनि। अब हामी यो कोलमको पार्ट सक्यो, अब हामी फेरि अब अर्कोतर्फ लाग्दैछौँ। अब तल्लोमा के थियो, तल्लोमा के छ हामीले दुईवटा बनाएका छौँ होइन, लेफ्ट साइडमा म्याप छ राइट साइडमा कन्ट्याक्ट फर्म छ, त्यही अनुसार अब म फेरि दुईवटा डिप बनाउँदैछु। यो यसको चाहिँ विड्थ कति हुनु पऱ्यो, आधी हुनु पऱ्यो ठ्याक्क अघिको भन्दा, किन भन्दा आधीमा म्याप छ अनि मैले यसलाई नै कपी पेस्ट गर्छु र मैले यसलाई यहाँ राखिदिन्छु।
यसमा चाहिँ हाम्रो के हुन पर्छ कन्ट्याक्ट फर्म हुन्छ यहाँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो के हुन्छ म्याप आएर बस्छ ल यसलाई एकचोटि रन गरी हेरौँ हाम्रो हाफ हाफ स्पेसमा आएको छ कि छैन भनेर यहाँनिर म्याप आउँछ अनि त्यसपछि यो राइट कोलममा चाहिँ कन्ट्याक्ट फर्म आउँछ है अब हामी यो मैले तपाईँलाई देखाउनको लागि मात्रै राखेको थिएँ म यसलाई हटाइदिन्छु र हामी पहिलो कोलममा कोडिङ गर्नेछौँ पहिलो कोलममा चाहिँ अघि मैले जुन कपी गरेको थिएँ नि आई फ्रेम लेखेको कोड हो त्यो ल्याएर मैले यहाँ पेस्ट गर्दैछु तपाईँले पनि पक्का कपी गरिसक्नुभयो होला र मैले यो पेस्ट गरेँ अब यहाँ कुनै मिसम्याच भएछ भने चेक गर्नुहोला मैले विड्थ 550 लिएको छु हाइट चाहिँ 400 छ अरू बाँकी पनि तपाईँले म्याच गराउन सक्नुहुन्छ मैले यसलाई सेभ गरेँ अझ एकचोटि म हेर्नेछु होइन मैले यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि विड्थ 600 हाइट चाहिँ 450 नै छ है सेभ गरिसकेपछि अब हामी रिफ्रेस गर्नुतर्फ लाग्दैछौँ यहाँ देख्नुभयो अघिको जुन हामीले एक्ज्याक्ट लिएका थियौँ रत्न पार्क भनेर यसलाई मैले अलिक पछि मिलाउने छु किन त्यस्तो एकै ठाउँमा गुजुङ गुजुङ भयो भनेर नसोच्नु होला र अघि हामीले जुन पार्टको लिएका थियौँ रत्न पार्क भनेर देखाएको छ है रत्न पार्क यहाँनिर छ यदि अरू त्यस्तो कुनै पार्टिकुलर हस्पिटल या कुनै बिल्डिङको नेम या कलेजको नेम हुन्थ्यो भने उसले पक्का पनि यो रेड कर्सरले देखाउँथ्यो तर यसमा देखाएको छैन त्यो अब हाम्रो फल्ट होइन त्यसपछि अब हामी अब सेकेन्ड कोलममा काम गर्छौँ सेकेन्ड कोलममा चाहिँ फर्म फर्म भन्ने हुन्छ अब त्यो फर्म पनि हामी हेर्नुतर्फ लागौँ होइन अब यहाँ गएर त्यही कन्टेन्टमा यहाँ फर्ममा जानु होला फर्ममा गइसकेपछि हामीलाई चाहिने चिज यहाँ देख्न सक्नुहुन्छ होइन यो सबै हामीले कपी गऱ्यौँ भने के हुन्छ ठ्याक्कै यो एक्ज्याक्टली सेम चिज बन्छ यो पनि त्यही नै हो अनि त्यसपछि साइज साइज फरक फरक साइजको छ अब यहाँ फर्म बनाउँदाखेरि हामीले नर्मल डिफल्टमा चाहिँ हामीले केही पनि दिनु पर्दैन यदि हामीले लार्ज साइजको यत्रो ठुलो बक्स बनाउनु छ भने हामीले यो क्लास दिन्छ जुन यहाँभित्र देखाइएको छ फर्म कन्ट्रोल एलजी भनेर यदि नर्मल बनाउने हो भने हामीले क्लास फर्म कन्ट्रोल मात्र दिन्छौँ यदि साइज फरक गराउने हो भने लार्ज यदि सानो बनाउने हो भने एसएम भनेको एकदम मसिनो जस्तो अनि त्यसपछि अरू के छ यो पनि फर्मकै पार्ट हो यो सेलेक्ट ड्रपडाउन सेलेक्ट भन्छ त्यसलाई यो रिड ओन्ली फर्म भन्ने हुन्छ जुनमा हामीले जति टाइप गरे पनि लेख्न सकिँदैन है यो डार्क ग्रे कलरले देखाएको छ यो डिसेबल छ है भनेको यहाँ माउसको कर्सर पनि देखिएको छैन नि भित्रपट्टि मैले क्लिक गर्दा जस्तो यहाँ माउस लाने बित्तिकै यहाँ के छ यो एकदम हाइलाइट भएको छ अनि त्यहाँ कर्सर पनि घुमिरहेको छ र हामीले लेख्न पनि सकिन्छ यो भनेको डिसेबल नभएको यो चाहिँ डिसेबल भएको हो अनि यो रिड ओन्ली प्लेन टेक्स्ट भनेको यो इनपुट बक्स त हो तर हामीले यसमा केही पनि गर्न सक्दैनौँ भन्न खोजेको हामीले यहाँ लेख्न पनि सक्दैनौँ यसमा चाहिँ लेख्न सकिन्छ होइन अनि त्यसपछि अरू के दिएको छ त्यो बुटस्ट्र्यापले अब यो टेढो टाइपको सरी होरिजेन्टल टाइपको फर्म बनाउनु पऱ्यो भने चाहिँ यो फर्म युज गरिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ होइन अब क्लासको नेमहरू के केमा फरक पार्छ त अब यो नर्मल फर्मको लागि कुनै क्लास छैन यो भर्टिकलको लागि अनि यहाँ देख्न सक्नुहुन्छ फर्म इनलाइन भनेको एउटै लाइनमा भन्न खोजेको है त्यो सिएसएसमा इनलाइन प्रपर्टिज पनि छ यदि हेर्नुभएको छ भने बुझ्नुहुन्छ थाहा भएन भने पनि थाहा पाइसक्नुभयो इनलाइन भनेको यो लाइनमा आउँछ है भनेको यो फर्मले यो बुटस्ट्र्यापले हो यसको पछाडिको लोजिक चाहिँ बुटस्ट्र्यापले आफै लेखेको छ त्यसपछि यो रेन्ज इनपुटहरू यो धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ होइन तपाईँको स्यालेरीको रेन्ज या तपाईँको एजको रेन्ज यतिदेखि यतिसम्म हो कि भनेर कसैलाई केही देखाउनु पऱ्यो भने यो कन्ट्रोलर यस्तो टाइपको कन्ट्रोलर सजिलो हुन्छ यसलाई चाहिँ रेन्ज भनेर भनिन्छ है अनि चेकबक्स र रेडियोज अब यस्तो खालको कतै युज गर्नु पऱ्यो भने हामीले यहाँ आएर कोड कपी गर्नेछौँ अहिले यदि कतै रहेछ भने यो डिसेबल भनेको क्लिक गर्न नमिल्ने भइहाल्यो यो रेडियो बटन भनेको चाहिँ अब यो दुइटामा डिफ्रेन्स के छ त चेक भनेको सपोज अब मैले एउटा सानो इक्जाम्पल दिन्छु तपाईँको हबिजहरू हबिज एउटा पक्कै पनि हुँदैन होइन कसैलाई स्विम गर्न मन लाग्छ कसैलाई डान्स गर्न मन लाग्छ कसैलाई कोड गर्न मन लाग्छ कसैलाई म्युजिक मनपर्छ कसैलाई ट्राभल मनपर्छ यदि त्यस्तो कुनै कन्डिसन दिएर युजरको हामीले इनपुट लिनु पऱ्यो भने हामीले जहिले पनि चेकबक्स दिन्छौँ हामीले रेडियो बटन दिँदैनौँ रेडियो बटन भनेको के हो यहाँ देख्न सक्नुहुन्छ मैले यो सेलेक्ट गरेँ अनि यहाँ आउँदाखेरि के भयो माथिको सेलेक्ट नै भएन
चेकबक्समा चाहिँ त्यो हुँदैन यो सिलेक्ट गरे मैले अझै यदि यहाँ अझै अर्को चेकबक्स हुन्थ्यो भने त्यो पनि सिलेक्ट हुन्थ्यो हो त्यस्तो कन्डिसनमा यदि युजरबाट मल्टिपल आउटपुट लिनु छ भने हामीले जहिले पनि चेकबक्स युज गर्छौँ अनि हामीले सिङ्गल आउटपुट लिनु छ भने जस्तो मेल अर फिमेल अर युनिसेक्स अर हुन्छ नि मल्टिपल अप्सन तर आउटपुट चाहिँ सेलेक्ट पार्टिकुलर एउटा मात्रै भयो भने अब कसैको स्यालेरी सोधिदियो हामीले तपाईँको स्यालेरी वर्षको 0 to 30 lakh अनि 30 lakh to 50 lakh 50 lakh to 1 crore यदि त्यो बिचमा छ भनेर चुज गर्नु पऱ्यो भने एकजनाको स्यालेरी 30 lakh मुनि र 50 lakh माथि त पक्कै हुँदैन उसले एउटा रेन्ज चुज गर्नुपर्ने हुन्छ यो मैले एउटा इक्जाम्पल दिएको मात्रै हो कि यो सिङ्गल युजको लागि एकदम मैले बेसिकमा गएर भनेको छु त्यही पनि सुनिदिनु भयो यहाँ अघि मैले अघि मैले चेकबक्सको भनेको थिएँ यो इनलाइन चेकबक्स भने एउटै लाइनमा आएको छ र यसमा हामीले मल्टिपल सेलेक्ट गरेका छौँ र बुटस्ट्र्यापले अरू के दिएको छ विदाउट लेभल भनेको यहाँ कुनै पनि नाम छैन भनेको है अनि यो नर्मल नै भइहाल्यो अनि त्यसपछि फर्म रो यसमा केही डिफ्रेन्स छैन त्यस्तो अब यस्तो टाइपको बनाउनु पऱ्यो भने एकदम सजिलो छ होइन यो कोड लगेर मैले सिधै हाम्रो त्यो उसमा पेस्ट गरेर हेरौँ है त धेरै नै लामो छ मैले यो सबै तपाईँको अगाडि लेखेर बस्न पनि भ्याउँदिनँ पक्का किनभने हाम्रो यो अलरेडी 30 मिनटको भइसकेको छ मैले यहाँ रेकर्ड गर्दा गर्दै यो मेरो तल किन झरिरहेको छैन यहाँ कतै कपीको अप्सन छ यहाँ कपीको अप्सन रहेछ मैले यसलाई चाहिँ लगेर हाम्रो त्यो राइट कोलमभित्र मैले पेस्ट गरिदिन्छु है त यहाँ मैले रेडी बनाएर राखेको छु यो मैले तपाईँको आँखाको अगाडि कपी गरेर पेस्ट गर्दैछु यसमा मैले बिचमा कुनै पनि गडबड गरेको छैन अब यसमा गएर हामीले रिफ्रेस गरी हेर्छौँ है त तल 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 झरौँ र हामीले भने जस्तो ल मैले यहाँ जुन तपाईँलाई डिजाइन देखाएको थिएँ यस्तो त बनेन होइन योभन्दा हल्का राम्रो र हल्का एडभान्स टाइपको बनेको छ अब यसमा चाहिँ के हुन्छ यहाँ चुजमा यहाँ कुनै पनि अप्सन दिएको छैन यो चाहिँ युजरको फुल एड्रेसको लागि त्यस्तो कुन सहर हो अनि त्यो कुन स्टेट हो नेपालमा पनि अहिले प्रोभिन्सको सिस्टम आएको छ यो स्टेटलाई हटाएर प्रोभिन्स बनाउन सकिन्छ हामीले होइन त्यो पनि गरिदिइहालौँ न प्रोभिन्स स्टेटको ठाउँमा प्रोभिन्स गरिदिएको छु यो अब चाहिँ हामीले अब प्रोभिन्स 1, 2, 3 भनेर दियो है त अब त्यसलाई मैले एउटा हजुरलाई एकदम इजी ट्रिक सिकाउँछु मैले यसलाई कपी गर्छु र मैले यहाँ एउटा 2, 3, 4, 5, 6, 7 अब मैले यहाँ हेर्नु है अल्ट दबाएर मैले कुनै ठाउँमा क्लिक गरेँ भने अब यहाँ अल्ट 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 मैले अर्को दबाएको छु अब यहाँ एकैचोटि लेख्न सकिन्छ प्रोभिन्स अब चाहिँ सेम लेखेर भएन होइन 1 गरेँ भने सबै 1 आउँछ त्यही भएर म काटिदिन्छु अब म 1, 2, 3, 4, 5, 6, 7 यो सिम्पल एचटिएमएल हो अब यसमा नबुझ्ने केही छैन मैले एउटा सेलेक्ट बक्स बनाएँ जुनमा मैले यो 7 अप्सन दिएको छु यो पहिलो अप्सन भनेको सेलेक्टेड भनेर यहाँ देखेको छ नि यो भनेको बाई डिफल्ट यो सेलेक्टेड भएको होस् है भनेको भन्न खोजेको युजर सुरुमै कुनै पनि प्रोभिन्समा नपरोस् भन्न खोजेको म यसलाई रिफ्रेस गर्छु र रिफ्रेस गरेर यहाँ आयौँ अब यहाँ देख्न सक्नुहुन्छ 7 प्रोभिन्स आएको छ सुरुमा यो चुज आउँछ नि चुज आउने भनेको त्यही हो युजर अब सुरुमा 1 देखाइदिन त भएन किनभने यदि उसले यो बिर्स्यो हेर्न बिर्स्यो भने त के हुन्छ हाम्रो डेटाबेसमा जब यो डेटाहरू जान्छ जाँदाखेरि के हुन्छ उसले अब 5 प्रोभिन्सको युजर भए पनि उसको त जाँदाखेरि के गयो 1 भनेर गयो त्यही भएर बाई डिफल्ट हामीले कुनै एउटा युजै नहुने खालको भ्यालु छोड्यो त्यो भएपछि आनन्द यहाँ चेकबक्स युज भएको छ चेक मी आउट भनेर अब यसमा एडिट गर्नुपर्ने केही पनि छैन एकदम सिम्पल छ बटन चेन्ज गर्न मन छ भने चेन्ज गर्न सक्नुहुन्छ बुटस्ट्र्यापमा 5-6 प्रकारका बटनहरू छन् होइन प्राइमरी सेकेन्डरी अनि त्यसपछि सेकेन्डरी गर्नु भने हर्का डार्किस टाइपको आउँछ सेकेन्डरी अब अरू पनि छन् सक्सेस भन्ने ग्रिन कलरको हुन्छ अलर्ट भन्ने
रेड सरी डेन्जर भन्ने रेड कलरको हुन्छ, अनि वार्निङ भन्ने हल्का वार्निङ साइन हुन्छ नि, पहेँलो पहेँलो टाइपको त्यस्तो खालको हुन्छ। र त्यसलाई चाहिँ अब हामीले अब हामी यो कन्ट्याक्ट अस मिलाउनतर्फ लागौँ र यसको लागि सिएसएस लेख्नुपर्ने हुन्छ हामीले आफै। मैले यहाँ कन्ट्याक्ट असको हेडिङ दिँदाखेरि मैले एउटा क्लास पनि बनाएको थिएँ, यदि याद छ भने तपाईँलाई, मैले कन्ट्याक्ट रो भनेर दिएको थिएँ होइन। मैले अब यही कन्ट्याक्ट रोलाई कपी गरेर मैले यसको चाहिँ अब यसको भित्रको H3 मैले स्टाइल गरिदिन्छु, र मैले यो फर्मलाई पनि हल्का बोर्डर दिन मिल्छ भने मैले बोर्डर दिएर राम्रो बनाउने छु है। कन्ट्याक्ट रोभित्रको H3 हामीले के गर्नु पऱ्यो, हामीले प्याडिङ दिन्छौँ 10 पिक्सल, लेखेको ठाउँबाट 10 पिक्सल ग्याप हुन्छ, अनि टेक्स्ट अलाइन चाहिँ सेन्टर गरिदिन्छु, त्यो बिचमा आएर बस्छ यति गरेपछि। अनि त्यसपछि हामी तल जुन हामीले फर्म बनाएका छौँ त्यो फर्मलाई पनि स्टाइल गरौँ। फर्मको लागि हामीले ट्याग दिनु सरी डट लेख्नु पर्दैन, किनभने हामीले क्लास फर्म भनेका छैनौँ। हल्का म दिएर हेर्छु, राम्रो देख्यो भने राखौँला होइन, नदेखे ठिकै छ। प्याडिङ मैले दिन्छु 20 पिक्सल जति, त्यसपछि मैले बोर्डर दिन्छु, बोर्डर दिउँ 1 पिक्सल सोलिड। राम्रो त देखिँदैन, त्यही पनि दिएर हेरौँ। ग्रिन कलरको आएको छ, र यो बोर्डरबाट हामीले अघि दिएको प्याडिङ चाहिँ यो बोर्डरदेखि यो भित्रको कन्टेन्टमा लाग्ने गर्छ। अब हल्का अब यसलाई पनि यसको पछाडि पनि राम्रो बनाउनु पर्ने हुन्थ्यो, तर अब यसलाई म्यापको पछाडि सिँगारेर केही फाइदा छैन। यो फर्मको लागि चाहिँ मैले एउटा तपाईँलाई एउटा राम्रो उपाय सिकाउँछु होइन। यदि हामीले कुनै पनि कलरको बोर्डर नदिए राम्रो स्याडो खालको बनाउनको लागि के गर्नुपर्छ, त्यो चाहिँ हामीले यहाँ माथि इम्प्लिमेन्ट गर्दा पनि हुन्छ, त्यो कुरा यहाँ युज गर्दा पनि हुन्छ। नत्र पहिला फुटर बनाऊ होइन, हाम्रो रिमेनिङ पार्ट फुटर छ, फुटर सकेपछि चाहिँ हामीले बाँकी कुराहरूको स्टाइल गरौँला है। त अबको पार्ट चाहिँ एकदम सानो छ, 2-3 मिनटभन्दा बढी नलाग्ला, म यसलाई चाहिँ मिनिमाइज गर्छु। र हामी फुटर बनाउन गइरहेका छौँ, र यसको लागि मैले सिम्पल HTMLको फुटर ट्याग युज गरेर गर्दैछु है। फुटर दिएँ मैले, अनि त्यसपछि फुटरभित्र मैले एउटा प्याराग्राफ ट्याग बनाउँछु ताकि मलाई अहिले स्टाइल गर्न सजिलो होस्। कपिराइटको सिम्बल ल्याउनको लागि एउटा तरिका छ, एन्ड लेखेर कपी लेखेर यसलाई सेमी कलन दिनुभयो भने चाहिँ के हुन्छ, यसले कपिराइटको सिम्बल बनाउँछ। अनि मैले मेरो नाम दिन्छु, त्यसपछि अहिलेको डेट भनेर दिएको छु, एउटा स्याम्पल मात्रै सम्झिनु होला, यसलाई सिरियस लिनु पर्दैन। त्यसपछि अब हामी यसलाई रिफ्रेस गरी हेरौँ, यहाँ आएको छ, देख्नुभयो नि यो सिम्बलमा चेन्ज भएको। यो कपिराइटको सिम्बल बनाउने तरिका हो, कि त कतै कहीँबाट यो कपी गरेर यसरी ल्याएर यहाँ ल्याएर राखिदिँदा पनि केही फरक पर्दैन है। त्यसको सट्टा यदि कतै भेटाउनु भयो भने, सरी, कतै भेट्यो भने यो सिम्बललाई ल्याएर सिधै यस्तै गरेर मैले कपी गरेँ नि अघि हाम्रो वेबसाइटबाट, त्यो ल्याएर राखिदिँदा पनि हुन्छ, त्यसरी राखिदिँदा पनि केही फरक पर्दैन, आउटपुट आउने सेम नै हो। मैले यसलाई हटाइदिन्छु, यो भयो। अब हामी यो पीलाई स्टाइल गरौँ है। त पहिला फुटरलाई हल्का राम्रो ब्याकग्राउन्ड कलर दिउँ, मैले चाहिँ कलर ब्याकग्राउन्ड कलर दिँदैछु एउटा H045C94, एउटा ब्लु कलर टाइपको, ब्लु नै हो तर एक्ज्याक्टली ब्लु नहोला। अब त्यसपछि अब हामी त्यहाँ लेखेको कुरालाई स्टाइल गरौँ है। त फुटरको पीभित्र जाउँ अनि पीलाई स्टाइल गर्नलाई, अब मैले पहिला प्याडिङ दिन्छु किनभने त्यो टक्क टाइम सेयर आउँछ होइन भने, अनि म टेक्स्टलाई मैले सेन्टरमा राख्छु,
अनि त्यसपछि मैले कलर कलर को यदि नाम थाहा छ भने कलर को नाम यसरी दिदा पनि हुन्छ थाहा छैन भने यसरी दिदा पनि हुन्छ है जसरी दिदा पनि हुन्छ मैले यसको ठाउँमा ब्लू मात्र लेख्न पनि सक्थे अनि त्यसपछि मार्जिन बटम चाहिँ मैले 0 पिक्सल दिन्छु ताकि त्यो टाँसिएर बसोस् अब यसलाई रन गरी हेरौँ है मैले सेभ गरिसकेको छु लेट्स गो देख्नुभयो एकदम राम्रो बनेको छ यो कलरको ब्लू कलरको दिएको थिएँ मैले त्यसपछि अहिले हामी जुन यो हाम्रो नेभिगेसन बार छ त्यसलाई पनि यही कलरमा चेन्ज गर्नेछौँ अनि त्यसपछि अब यहाँ हामीले गर्नुपर्ने त्यस्तो केही पनि छैन र यो फर्मको चाहिँ के भएको छ यहाँ एकै ठाउँमा जोडिरहेको छु यसलाई चाहिँ हल्का मार्जिन दिउँ है त मार्जिन बटम दिएका छौँ मार्जिन टप पनि हाल्दैनौँ यस्तो गरेपछि के हुन्छ त्यहाँ हल्का ग्याप हुन्छ है अब यो दुइटाको बिचमा अब म तपाईँलाई एउटा कुरा सिकाउँछु भनेको थिएँ यसको पछाडि स्याडो टाइपको बनाउने अब अनलाइन स्याडो जेनेरेटर मैले एउटा युज गर्ने गरिरहनेछ होइन त्यो एक्ज्याक्टली मलाई थाहा भएन लेट्स सी दिस वन लगभग यस्तै नै होला मैले युज गरेको यो जुन ओरेन्ज कलरको पछाडिको यो ब्ल्याक कलरको स्याडो देख्नुभएको छ नि अहिलेको यो कन्फिगुरेसनले सरी अहिलेको यो कन्फिगुरेसनले चाहिँ यो कोड बनाउँछ भनेको है अब हामी अब कोड चाहिँ के बनेको छ यहाँ बिचमा देखिन्छ अनि त्यसपछि स्याडो कस्तो आउँछ यो पछाडि देखिन्छ तपाईँले यो चेन्ज गर्दै हेर्न सक्नुहुन्छ हामीलाई लगभग यस्तोसम्मको चाहियो होइन अनि भर्टिकल लेन्थ पनि हामीलाई लगभग यस्तो यस्तो राम्रो देखिन्छ ब्लर रेडियस हल्का ब्लरी भएको राम्रो अनि स्प्रेड भनेको कति टाढा फैलिएको त धेरै टाढा फैलिएको पनि ठिक हुँदैन स्याडोको कलर चाहिँ मैले भनेको थिएँ मैले व्हाइटवाला लिन्छु भनेर अनि त्यसपछि यसको बक्सको कलर पनि व्हाइट गरौँ र अब चाहिँ अब यहाँ केले फरक पार्यो भन्दा स्याडो कलर हल्का चेन्ज गरौँ है त अब पछाडि देख्न सक्नुहुन्छ एकदम राम्रो बनेको छ नि बिना धेरै कुनै मेहनत गरी अरू आफैले खेल्न सक्नुहुन्छ होइन के बन्यो भनेर अब यो चिजलाई चाहिँ लगेर मैले कपी गर्छु र त्यसपछि हामीले जुन फर्म थियो त्यो फर्मको बोर्डर हटाएर मैले त्यसलाई ब्याकग्राउन्डमा हालिदिन्छु है त त्यहाँबाट जे कपी गर्नुभयो ठ्याक्क ल्याएर सेम टु सेम ल्याएर चिप्काइदिनु र सेभ गरेँ त्यसपछि हेर्न जाउँ कस्तो आउटपुट आउँछ है त सानो एकदम लाइट कलरमा बनेको छ तर राम्रो देखिएको छ त्यो लाइनभन्दा चाहिँ यो एकदम राम्रो देखिएको छ तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ यति भन्दै हाम्रो प्रोजेक्ट त रेडी भएको छ अब हामी यसमा पनि गएर अघिकै कोडलाई पेस्ट गरौँ है त हामीले यो स्तूपा माउन्टेन कहाँ लेखेका छौँ त्यो खोज्न जाउँ पहिला पक्का यही हुनुपर्छ इमेज कार्ड अनि त्यसपछि अनि अर्को के थियो इमेज कार्ड नै थियो भनेपछि इमेज कार्डलाई ब्याकग्राउन्ड कलर दिँदा हुन्छ होला ट्राई गरौँ है त मैले अघि कपी गरेकै कोडलाई चिप्काएको छु है यहाँ पनि कन्ट्रोल एस लेट्स सी द आउटपुट हेर्नु कति राम्रो देखिएको छ है यहाँ केही प्रब्लम पक्कै पनि छ होइन किनभने यो इमेजले ठ्याक्कै माथिको भागलाई छोएको छ यसलाई इन्सपेक्ट गरौँ के को प्रब्लम भएछ थाहा भइ नै हाल्छ इमेज कार्ड ओके यसमा कुनै पनि प्याडिङ छैन होला प्याडिङ दिएको छैन प्याडिङ दिएर र त्यसपछि सायद यो ठिक ठाउँमा आउँछ कि मैले प्याडिङ दिएको छु रिफ्रेस पनि गर्छु अहिले चाहिँ हल्का तल आएको छु तर एकदम राम्रो देखिएको छ है
अब यसलाई होभर गर्दाखेरि हाम्रो हल्का कलर चेन्ज गर्दा त राम्रो देखिँदैन होइन, टेक्स्ट कलर चाहिँ टेक्स्ट कलर व्हाइट गराएर ब्याकग्राउन्ड ब्ल्याक गराउँदा कस्तो देखिन्छ होला, त्यो पनि राम्रो नदेखिएला, तर हल्का व्हाइट मात्रै गराउँ है त्यसको लागि, हेरौँ कस्तो देखिन्छ अनि त्यसपछि आफै सोचौँला होइन राख्ने कि नराख्ने भनेर। यो भिडियो एकदम लामो भइसकेको छ त्यही भएर पनि मलाई धेरै लम्ब्याउन मन नलागेको कारणले गर्दा पनि मलाई अहिले बढी स्टाइलिङ गर्न मन छैन। हामीले प्रोजेक्टको मेन कुराहरू सकाइसकेका छौँ, बाँकी यदि तपाईँले सिएसएस त पक्का पनि आउँछ होला, सिएसएस एचटिएमएल आउने मान्छेलाई अब यहाँ कलर चेन्ज गर्नु होला यसको होइन, मैले भनेको थिएँ मैले यो भिडियोमा भएन र म अब बुटस्ट्र्यापको लागि फेरि अर्को भिडियो पक्का पनि बनाउँदिनँ होला, म के बनाउँदैछु म त्यो एनाउन्समेन्ट पनि अहिले लास्टमा गर्नेछु। यो पनि यहाँ तपाईँले आफैले टेक्स्ट राखेर ट्राई गर्न सक्नुहुन्छ, सरी यहाँ प्याडिङ दिएर है, अनि यसमा पनि राइट साइडमा हल्का प्याडिङ दिनुभयो भने यो पनि हल्का छेउतिर आउँछ, जस्तै हामीले यहाँ दिएका थियौँ नि त्यस्तै गराउनु होला। हाम्रो एउटा वेबसाइटमा हुनुपर्ने मेन नर्मल सानो तिनो होइन, कुनै कम्पनीको केही कुराहरू देखाउनु पऱ्यो भने लगभग यस्तै हो वेबसाइट बन्ने नै अचालको जमानामा, र नेपालको कन्डिसनमा भन्दैछु है, मैले बाहिर त अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, नेपाल त जे होस् पछाडि नै छ, धेरै कुरा मैले सिकाउन बाँकी छ, मैले समय नभएको कारणले गर्दाखेरि मैले सबैको कोर्सहरू बनाउन सकिरहेको छैन। अब हामी हवर इफेक्ट मात्र राख्छौँ लास्ट भनेको, अनि त्यसपछि चाहिँ मैले यो कोर्सलाई बन्द गर्नुपर्ने हुन्छ र ओभर इफेक्टतर्फ लागौँ है। त हामीले ओभर इफेक्ट राख्ने भनेको अलि जतिमा स्याडो बनायौँ नि त्यतिमा राख्ने हो, त्यही भएर म चाहिँ त्यहीतर्फ लाग्दैछु इमेज कार्डमा। अब ओभर इफेक्ट राखौँ है त, मैले धेरै नसोचे अघि आएकै अप्सन चुज गरेर एलिस ब्लूलाई होभर इफेक्ट राखिदिएको छु, लेट्स सी, रिफ्रेस गरेँ मैले। अब यहाँ देख्न सक्नुहुन्छ माउस लाँदाखेरि के भएको छ, ठ्याक्क यो कुनमा लगियो भनेर चिनिएको छ नि। तपाईँले ट्राई गर्नको लागि हल्का डार्क कलर लिएर ट्राई गर्न सक्नुहुन्छ, अनि होभर गर्दाखेरि यो यो इनर पनि चेन्ज हुने पनि, यसको कलर चेन्ज हुने पनि बनाउन सकिन्छ होइन, त्यो सिएसएसको खेल हो सबै, तपाईँ आफै ट्राई गर्नुहोला त्यसको लागि चाहिँ। अब यहाँ होभर गर्दाखेरि यसमा मेरो माउस यहाँ छ है भनेर चिनिने बनाउनको लागि माउसको पोइन्टर पनि हामीले जस्तो यहाँ लिङ्कमा जाँदा हात आएको छ नि त्यसको लागि पनि हामीले कोड सिएसएस कोड छ त्यसको लागि पनि ट्राई गरौँ। पोइन्टर भन्ने हो कि कर्सर भन्ने हो होइन, कर्सर पोइन्टर गरियो भने चाहिँ हाम्रो हात बन्छ है त्यहाँ, यसमा मात्र होइन तपाईँले त्यो जेमा युज गर्नुहुन्छ, यहाँ देख्नुभयो होभर गर्दाखेरि के बन्यो, हात बन्यो, एकदम मैले बनाउँछु भनेको भन्दा राम्रो देखिएको छ। यो लिङ्क css.matic.com/box/shadow गरेर तपाईँले पनि सिएसएस जेनेरेट गर्न सक्नुहुन्छ। र लास्टमा मैले एनाउन्समेन्ट गर्छु भनेको थिएँ, र त्यो एनाउन्समेन्ट चाहिँ अब मैले यहाँ नभ्याएका कुराहरू जुन तपाईँले इम्प्रुभ गर्न सक्ने कुराहरू मैले सर एकचोटि भन्छु है त। नेभिगेसन बारलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ अहिले, किन भन्दा कलर म्याच गरेको छैन, बटन निलो रङको छ अनि यो म्याजेन्टो कलर टाइपको छ होइन, अनि त्यसपछि यो बटन फेरि अर्को खैरो रङको छ अनि यो फेरि फुटर निलो रङको छ, कन्सिस्टेन्सी भन्ने चिज हुन्छ होइन वेब डेभलपमेन्टमा, त्यो भनेको यदि बटन यहाँ खैरो छ भने नर्मल बटनहरू सबै खैरो हुनु पऱ्यो, ये या त कुनै वार्निङवाला या त कुनै फरक चिजको लागि बनाएको हो भने त ठिकै छ, होइन भने कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि हामीले जहिले पनि एउटै चिज बनाउँछौँ। अब नेभिगेसनको कलर जे छ फुटरको पनि त्यही राखिदिउँ न, होइन भने यो दुइटा त फरक हुन्छ, केही फरक पर्दैन होइन। अब जस्तो अब यहाँ टेक्स्टको यो टेक्स्टको फन्टको साइज जति छ यहाँ पनि त्यति भयो भने के हुन्छ, राम्रो देखिन्छ, यहाँ ठुलो यहाँ सानो हुन भएन, अनि यो ओल्ड लेडी लेखेको हेडिङ र पेन्टिङ इमेज लेखेको हेडिङको साइज सेम हुनुपर्छ है। अनि त्यसपछि तपाईँले भनिसकेँ मैले यहाँको टेक्स्ट हल्का लेफ्टबाट राइट साइडतिर लान सक्नुहुन्छ,
अनि इम्प्रुभमेन्ट गर्नको लागि अब यहाँ त्यस्तो केही छैन, अब स्लाइडरमा पनि केही छैन, त्यही हो। अब बुटस्ट्र्यापको अब यही लिङ्कमा जानुहोस् अनि यहाँको के चिज हाल्न मन छ मैले सबै सिकाउन भ्याउँदै भ्याइनँ होइन, भ्याइनेवाला पनि थिएन र यो प्रोजेक्टमा अब त्यो धेरै कुरा चाहिँदा पनि चाहिएन हामीलाई। नर्मल सानो सानो कुराले हामीले एउटा वेबसाइट तयार पारेर देखायौँ र अब यो कोर्स त सकिएको छ, अब के आउला त भनेर सोच्नुभएको होला। मैले जाभास्क्रिप्टको एकदम क्र्यास कोर्स बनाउँदैछु जुन 2-2.5 घन्टाको लामो हुनसक्छ। कन्टेन्ट रेडी भइसकेको छ, रेकर्डिङ गर्न मात्र बाँकी हो। धेरै टाइम नलाग्ला, मैले 10-15 दिनभित्रमा त्यो मैले फुल कोर्स एकदम जाभास्क्रिप्टको जिरो नलेजदेखि लिएर भर्खर भर्खर सुरु गरिसक्नु भएको मान्छेहरूको लागि पनि काम लाग्छ र एडभान्स युजरहरूले हेर्दा पनि केही फरक पर्दैन, किन भन्दा तपाईँले केही कुराहरू छुटाएको पनि हुनसक्छ होइन, र त्यसमा हामीले एकदम राम्रो एउटा गेम पनि बनाउँदैछौँ। जाभास्क्रिप्ट मात्र युज गरेर हामीले एउटा सानो एकदम सजिलो गेम पनि बनाएर हेर्नेछौँ प्रोजेक्ट एज अ प्रोजेक्ट होइन। अब मैले जति कोर्स बनाउँछु त्यो सबै प्रोजेक्ट बेस नै हुनेछन् र त्यस्तो कोर्सको प्रतीक्षामा बस्नु होला। र जाभास्क्रिप्ट सकेपछि के आउँछ भनेर त म पछि नै हेर्नेछु र अब लास्टमा अब त्यही हो, अब आउने भनेको त्यही जाभास्क्रिप्टकै कोर्स हो। एकदम एकदम राम्रो कोर्स बन्दैछ, कन्टेन्ट एकदम राम्रो छ र मैले पढाएको तपाईँलाई राम्रो लाग्छ भने हेर्नु होला, होइन भने त अब मैले केही भन्न सक्दिनँ होइन। मलाई हेरिरहने हुनुहुन्छ, 200 जनाले हेरे पनि मलाई केही फरक पर्दैन। मैले घर बसेर 5 जनालाई ट्युसन पढाउनु भन्दा अनलाइनमा 200 जनाले फ्रीमा हेर्दा नै मलाई खुसी लाग्छ। र ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले खासै यो कुराहरू त भन्दिनँ किन भन्दा मैले यो कमाउने हिसाबले मैले कुनै पनि युट्युबमा कन्टेन्टहरू हालेको छैन। यो मैले यही फिल्डमा काम गरिरहेको छु, त्यही भएर मैले अब नेपालमा यही कुराको लागि 10-15 हजार तिर्नुपर्ने हुन्छ होइन, सानो सानो कुराहरू सिक्नको लागि। त्यही कुराहरू मैले आफूले पनि अनलाइन नै हेरेर सिकेको हो। मैले पनि कुनै कोर्स किनेको होइन, किन भन्दा अनलाइनमा यति धेरै मेटेरियलहरू छन् होइन, कुनै पनि कुरालाई 1 रुपियाँ हाल्नु पर्दैन अहिलेको जमानामा हेर्नुपर्दा है। फेस टु फेस ट्रेनिङमा फरक त हुन्छ तर त्यति साह्रो फरक पनि हुँदैन, 91-92 हन्ड्रेड त्यतिको बिचको फरक हो, होइन भने त्यस्तो केही डिफ्रेन्स हुँदैन। वेब डेभलपमेन्टको लागि त बिल्कुलै 1 रुपियाँ खर्च नगर्नु होला बाहिर गएर, बरु मलाई धेरै कमेन्टमा लेख्ने गर्नुहोस् यसको कोर्स यसको ट्युटोरियल बनाउनु भनेर, बरु म तपाईँकै लागि मात्रै भए पनि म कोर्स चाहिँ बनाउन रेडी छु होइन, तर पैसा चाहिँ नहाल्नु होला, बरु म रिसोर्सहरू प्रोभाइड गरिदिन्छु। र म अझै एउटा कुरा देखाउन बिर्सिएछु, मैले आजसम्म यो गरेको कोडहरू मैले मेरो गिटहब एकाउन्टमा राख्नेछु। यो मेरो गिटहब प्रोफाइल हो, github.com/विश्वासमा जानुभयो भने तपाईँलाई मेरो प्रोफाइलमा पुगिन्छ होइन। मैले गरेको प्रोजेक्टहरू थुप्रै छ, म 2 कम्पनीमा काम गर्छु, यो 2 कम्पनीको लिस्ट हो। अनि त्यसपछि मैले यहाँ बनाएका हल्का सानातिना मैले मोबाइल एपहरू पनि सिकाउने छु पछि, मैले यहाँ बनाएको छु जस्तो अब नेपाल टेलिकमको अहिलेको एप हेर्नुभयो भने डर नै लाग्ने खालको छ होइन, त के हो के जस्तो। मैले चाहिँ त्यसलाई हल्का इम्प्रुभ गरेर बनाइदिएको हो, मैले टेलिकमको लागि बनाइदिएको त छैन तर मैले आफूले प्र्याक्टिसको लागि चाहिँ मैले एउटा डिजाइन रेडी गरेको थिएँ। यस्तै गरी मैले अरू पनि बनाएको छु, यो बिजनेस कार्ड एप सिम्पल छ, यसमा त्यस्तो मैले पक्का हालेको छैन। मुभिज डिबी, कोभिड इन्फो, एकदम तपाईँले गरेर यो प्रोजेक्टलाई यदि यसमा काम गर्नुभएको छ भने यसमा चाहिँ मैले एकदम मुभिज डिबीमा सरी यो चाहिँ रियाक्टको एप्लिकेसन रहेछ, मैले मोबाइल एप जस्तो मानिँदैन। कोभिड इन्फोमा चाहिँ मैले डार्ट ल्याङ्ग्वेज जुन गुगलले फ्लटरको लागि बनाएको ल्याङ्ग्वेज छ त्यो युज गरेर बनाएको छु। यो मोबाइल एप हो, सिम्पल छ, यसमा केही पनि छैन होइन, डिजाइन बनाउन मात्रै सिकेको, युआईको मात्रै काम हो यो, त्यस्तो फ्युचर सोचेर बनाएको एप होइन, आफ्नो प्र्याक्टिसको लागि हो। यदि फ्लटरमा काम गर्नुभएको छ भने तपाईँले गएर यो डाउनलोड गर्न सक्नुहुन्छ। र मैले आजको सरी म धेरै बोलिरहँदा मलाई खोकी लाग्ने गर्छ, मसँग यहाँ 24 वटा रिपो छ अनि यो रिपो यो प्रोफाइलमा जानु होला अनि त्यसपछि बुटस्ट्र्याप लेक्चर भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नु होला।
र क्लिक गरिसकेपछि तपाईलाई आजसम्मको सबै कोर्स डाउनलोड गर्नलाई यहाँ क्लिक गर्नुस् अनि त्यसपछि डाउनलोड जिप गर्नु। यदि तपाईले गिटहब युज गर्नुभएको छ पहिला छ भने गिट क्लोन अनि त्यसपछि यो कपी पेस्ट गर्नु होला। यदि गर्नु भएको छैन भने ठिकै छ। अब यहाँ चाहिँ यो मास्टर जुन देख्नु भएको छ नि अहिले हामी मास्टरमा छौ है। मास्टरमा चाहिँ सबै प्रोजेक्टको कोड हुन्छ। यदि तपाईलाई कुनै पनि पार्टिकुलर लेक्चरको कोड भित्र जानु पर्यो भने चाहिँ यहाँ क्लिक गर्नु होला। अहिले तपाई लेक्चर 8 मा हुनुहुन्छ, लेक्चर 8 को कोड चाहिँ यहाँबाट डाउनलोड गर्नु होला। यसरी के हुन्छ हरेक लेक्चरको कोड मात्र डाउनलोड हुन्छ है। अनि त्यसपछि यसमा गिटहबमा अकाउन्ट बनाउनुस् अनि त्यसपछि गएर जहिले पनि यहाँ स्टारको बटन छ स्टारमा दबाइदिनु होला है। अरु केही पनि छैन, यति नै हो मेरो। अब त्यही प्रोजेक्ट सबै मैले यहाँ राखेको छु र यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले युट्युबमा यसको डिस्क्रिप्सनमा लिंक पनि हालिदिनेछु। र यति भन्दै जावास्क्रिप्टको कोर्सको प्रतीक्षा गर्नु होला। म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।